सूचनाको आधार न्यूज नेपालको समाचार। नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले गत चैत्र 5 गते बाँके जिल्ला क्षेत्र नम्बर 2 का राष्ट्रिय जनमोर्चाका उम्मेद्वार कमल प्रसाद अधिकारीको हत्या भएकोमा त्यस घटनाको कडा शब्दमा भर्त्सना गर्नुभएको छ। मृतक अधिकारीको 13 पुण्यतिथिका अवसरमा आज राजधानीमा आयोजित श्रद्धाञ्जली सभामा बोल्दै नेता महतले सबै एक भएर हिंसाको विरुद्ध उत्रनु पर्ने बताउनुभयो। मुलुकमा विधिको शासन स्थापनाको आवश्यकतामाथि जोड दिँदै उहाँले विधिको शासनले नै सम्पूर्ण हिंसाको अन्त्य गर्ने दावी गर्नुभयो। साथै उहाँले हिंसात्मक गतिविधिका कारण संविधान सभा निर्वाचन अवरुद्ध हुन नहुनेमा उहाँको जोड थियो। हामी देशमा विधिको शासन स्थापित गर्न चाहन्छौँ। विधिको शासनले हिंसालाई पूर्ण रूपमा निषेध गर्छ र संविधान सभाको मूल मर्म भनेकै विधिको शासन स्थापना गर्नु हो र मलाई लाग्दछ कमरेड कमल प्रसाद अधिकारी माथिको आक्रमण र उहाँको जुन निधन भएको छ यो सम्पूर्ण नेपालीहरूले शोक गर्ने विषय हो। सो अवसरमा राष्ट्रिय जनमोर्चाका नेताहरूले कुनै पनि हिंसात्मक गतिविधिहरू सफल नहुने दावी गरे। पार्टीले मृतक अधिकारीलाई शहीद घोषणा गर्नुपर्ने तथा हत्याराहरूलाई कडा कारवाही गर्नुपर्ने माग समेत गरेको छ। किशोर कुमार पौडेल, ANA.com.np। सूचनाको आधार न्यूज नेपालको समाचार।